got some motherfucking design on right now. हेलो नमस्ते आज हामी के गर्दै खाना खाँदै आजको हाम्रो डिनर चाहिँ करेन्ट आजको हाम्रो मुड डिनर करेन्ट डिस्क्राइब गरिदिनु नि त यो चाहिँ नि अस्ति भर्खर हामीले हालेको थियौँ नि नेपालबाट आएको करेन्ट सेकेन्ड ब्लगमा अनि त्यस पछाडि यो टमाटरको अचार उसको स्पेसल यो चाहिँ अरू नाम नलिउँ कि जस्तो लाग्यो पोर्क अनि धराने बङ्गुर होइन अनि यो चाहिँ लेडेस हामी चाहिँ यो चाहिँ के भन्छ लस्सी ल त्यसको साथ ल चेस स्टार्ट गरौँ अनि खान थालौँ न त लस्सीबाट स्टार्ट गरौँ तर मलाई त कस्तो छ भन्दा पहिला यो कस्तो खानु होला तिमी चाहिँ नुडल्स खानु मन लाग्यो जस्तो छ यस्तो गर्ने होइन यस्तो गर्ने होइन आमामा चपस्टिकै हो यहाँबाट चाहिँ सिकेको ल जति गरे नै आउँदैन त्यही भएर झ्याम्मा हातले खाइन्छ फर्स्ट बाइट चेस पिरो भएछ एकदम पिरो भएछ मलाई त ठिकै लाग्यो भाइ त्यस्तो पिरो नि होइन ठिकै छ तिमी चाहिँ पिरो खानै नसक्ने पिरो खान रहर गर्ने तर पिरो खान नसक्नेमा के तिमी नानी जस्तो अहिले त्यो स्पाइसी चिप्स भन्छ नि दुईवटा खाँसी म चाहिँ चपस्टिकले ट्राई गर्दैछु अलिअलि आउँछ नुडल्स त खानु नि अड्किन्छ नि त्यो चपस्टिकमा जुन टिप दिन्छु ए ओके कस्तो मिठो भएछ यो कति मिठो भएको यो हात लाग्दा यस्तो हिर्काउनुपर्छ कि कति मिठो हो क्या तर के भने म्यारिनेट गरेको रेसिपी नै भन्नुहुन्न सेक्रेट रेसिपी रे कसैलाई पनि नसिकाउनु 1000 सब्सक्राइब पुगेपछि चाहिँ म रेसिपी दिनेवाला छु होइन छिटोभन्दा छिटो 1000 सब्सक्राइब पुऱ्याइदिनुहोस् अनि त्यस पछाडि हाम्रो चाहिँ फ्लाइटबाट त्यो उस गर्दाखेरि चाहिँ के भन्छ सबै टुक्रेछ के नुडल्स है त्यो नुडल्स यसरी के त्यो बक्समा पठाउँदाखेरि बक्सै हाल्ने भने चाहिँ टुक्रिन्थेन होला कि मम्मीहरूले यसरी उबाट निकालेर त्यो वेट कम गरे हो दुईवटा चाउचाउ भने बढी जाओस् भन्ने हुन्छ होइन त्यो पनि खोलेरै हाल्नुपर्छ कि होइन चाउचाउ हो भन्ने देखाएपछि त्यो बक्स त प्याक गर्न मिल्थ्यो होला बक्सभित्र हाल्न मिल्थ्यो होला तर त्यो बक्सको वेट पनि त दुईवटा चाउचाउ भने पनि बढी जान्छ भन्ने हुन्छ नि त कसलाई पनि मन लाग्छ र यो अचार हाल यो तिमी त पिरो नखाने भयो फेरि खान्छु कस्तो खतरा भएको भाइ यो है कस्तो मजाको फ्राई भएछ कि फ्राई पनि त्यो के भन्छ डढेको फ्राई होइन कि कस्तो राम्रो क्या यस्तो बनाएर एकदम थुक्पा बनाउनु पऱ्यो क्या थुक्पा माथि सर हालेर खानु लाग्यो यो क्रिस्पी भयो थुक्पासँग कस्तो मिठो हुन्छ होला क्या आज अर्कै भएको है आज अर्कै भएको थियो त कस्तो क्रिस्पी टाइपको क्या तर उसकै मिठो हुन्छ क्या त्यहीँको लास्ट टाइमको त्यो कस्तो गनाएको थियो नि है पिरो छैन भने पनि खाएको पिरै भन्छ मजा आयो यो चाहिँ हाम्रो अनप्लान्ड हो वेदर डिमान्ड बाहिर हिउँ परिरहेछ हो लस्सी नि मिठो भएको
सबै मिठो भएको। लस्सी चाहिँ इन्डियन ग्रोसरीमा मिल्छ है। बोसो पनि कस्तो त्यो धेरै बोसो जस्तो फिल नै नभएको है। पर्फेक्ट। कस्तो हातले खानु मन लाग्यो है, हुन्छ नि पुरा टेस्ट लिली। पहिला फ्याटको अनि चिकनको त्यो हुन्छ नि लेयरको। एकदम मिठो भएको। अन्ति नै प्लान नगरिकन गऱ्यो भने बरु राम्रोसँग हुँदो रहेछ खानेकुरा मिठो। बिहानदेखि प्लान गऱ्यो बेलुका खाने बेला के नपुग्या हुन्छ। नानी त आउनु पनि तिमीहरू नुडल्स खाने मलाई छैन भन्दै। हजुरलाई के मिठो लाग्यो एकदमै? अचार सबभन्दा मिठो मलाई चाहिँ अचार मन पर्यो साह्रै नै। फर्स्ट टाइम दिल्ली मेरो खानेकुरा मिठो होइन अचार तिम्रो एकदम जहिले मिठो बनाउँछ हुन्छ नि पर्फेक्ट के अचार। मलाई चाहिँ सबभन्दा मिठो यो लाग्यो। यो त अब भइहाल्यो होइन, तर विथआउट अचार फेरि यो त्यति मिठो हुन्थेन होला कि अहिलेको सिचुएसनमा। अहिलेसम्म खाएको भन्दा डिफ्रेन्ट छ है यो। त्यस्तो फरक छ क्या अर्कै टाइपको लाग्यो मलाई पनि आज। मैले सकिसकेँ। हजुर कहिले अहिले हामी हातले खान्छौँ। टुक्रेको है त्यो प्याकेटै टुक्रेर राख नि त। आज वेदर डिमान्डै भयो, बाहिर हिँड्नु परेको छ। अहिले त मेरो त दिन यत्तिकै गयो केही नगरिकन। कसरी नानीलाई स्विमिङ पनि लगिनँ। लानु भएन किन? बिहान त्यो गाडीको सफा गरेर ड्राइभवे क्लिन गर्नै मन लागेन उठेर। मलाई कस्तो चाइनिज खा जस्तो फिल भयो, तर मुखमै अट्दैन पो त। वाउ जस्ट वाउ। अनि यस्तो मिठो हुन्छ नि मैले सोचेको थिइनँ। जे कुरा नि अनएक्सपेक्टेड राम्रो हुँदो रहेछ। भनिसकेको बिहानदेखि प्लान गरेर गऱ्यो भने के नपुगेका हुन्छ कि खाने बेलामा। म आएर गएर 5 बजे पछाडि स्टोर गएर किनेर ल्याएर म त चाहिँ खाना नै आइसक्यो। I'm almost done. फुल भयो है लास्टलाई चाहिँ नुडल्सलाई सक्क ऱ्यापरले खानु पऱ्यो तिमी जस्तै। त्यसमा त त्यो सोपहरू नि हुँदो रहेछ कि तिमीले फुराएको? मैले फुराएको 5 किलो। म त नुडल्समै सोप आउनु थालेछ कि भइरहेको कि फेरि।
पाँचफोरन पुऱ्याएको थियो ए ए ए ए अँ त हामीसँग त्यो नि छ नि है बाबुले कति मासु खान्थ्यो बाबु बिरामी भएको भएर आज हामीले बाबुलाई जोइन गराएनौँ नत्र बाबुले एकछिन नगरिकन खान्थ्यो पिरो छ छैन भन्नु कोरियन बार्बेक्यू एउटा मुखमै गम्मै एकै मुख तल छिर्दैन होला हो ट्राई ठुलै रहेछ मुख त माने वाउ सिक्न परेन मुख ब्याङ गर्नलाई भोलि पर्सि मुख ब्याङ गर्नेहरू यत्रो यत्रो गाछ ग्वाममा हालेर देखिन्छ त अनि यो चाहिँ जस्ट डिनर हाम्रो मुख ब्याङ होइन मुख ब्याङ हामीले छिटै लिएर आउँछौँ डन त्यो भ्याउन पऱ्यो नि जस्ट वाउ एउटा म एउटा तिमी है धेरै भयो है बाबुले पिरो अचार नि दिने कुरा भएन आजको दिन बाबुलाई पिरो खानु नदिउँ अगाइसकेर क्या लास्टमा खाँदा त त्यो नुन चर्को चर्को भयो त मलाई त कम्प्लेन नगरी खानुहुन्न अरे क्या लास्टमा कम्प्लेन गरिदिएको रीति पुऱ्याएको यो पनि खाऊ यो पनि फाल्नुहुन्न धेरै भयो अरे क्या म चाहिँ भयो भयो खान्न खान्न हो कस्तो लाग्यो आजको डिनर वाउ हजुर डिनरको प्लान नि एउटाले करेन्ट खाने भनेर छ म पोर्क खाने भनेर सुन्ने भन्नु न है अब झकास स्टोरी भयो भन्नु न म आएँ होइन पछि त म आफै कस्तो दम्म भइरहेको छु कि म स्टिल लाइक भइरहेको छु भन्नु न भन्न न एक्सप्लेन गर न म आएँ होइन मैले आउने बित्तिकै टेबलमा बसेर कस्तो तिमीले करेन्ट खाना भनेर रहेछ पछि थाहा भयो होइन कस्तो पोर्क खान मन लाग्यो भनेर सुने होइन मैले अनि मैले त्यसो भए ल होइन नि त कसको गएर लिएर आऊँ न त भने उसले फेरि हुन्छ भन्यो त्यो भन्दाखेरि पनि होइन हुन्छ भने अझै मैले उसले खाना खान्छु नि भने अनि अझै पोर्क ल्याएर खानेपछि खाना किन खाने पनि भने मैले उसलाई होइन खाना चाहिँ खान्छु भने ल खाना खाऊ अनि जाने भनेर बस्यो अरे कुरा त्यतिमा सक्यो उहाँ गइसकेपछि हामी के लिन आएको भन्छ क्या अनि उहाँ गएर हजुरलाई कस्तो आज खानु मन लागेको मलाई होइन तिमीले भने होइन मैले त भने होइन स्टोरी त तर यति मिठो भयो मैले भने अब लास्ट रहनु न होइन भनेको छैन भाइ अब नभनेको कुरालाई यति मिठो भयो मैले ल्याएर लास्टमा यति मिठो भयो ठिक छ मैले मेरो लागि लिएर आएर खायो आज कहिलेकाहीँ कम्युनिकेसन कस्तो अचम्मको हुन्छ कि मैले हुन्छ पनि भनेको हुन्छ कसको जाम भन्दा हुन्छ पनि भन्यो करेन्ट त हामीसँग घरमै थियो नि त मैले कसको जाम भन्दा कसकोमा करेन्ट पाउँदैन उसले किन हुन्छ भन्यो त्यसो भए करेन्टलाई हुन्छ भने भए होइन मैले खै कसरी सेन्सै मिलिरहेको छैन कि अब त्यो अर्कै सोच्दै बोल्यो होला त्यति बेला तिमीले के सोचिरह्यौ मैले के सोचिरहेको थिएँ हुन्छ नि त्यो यस्तै गरिदिनुहोस् हामीले अब फोहोर गरेर खाइयो कि सफा गरेर खाइयो थाहा छैन होइन नर्मल हामी सधैँ यस्तै नै हो खाने हामी सुधार्छौँ हाम्रो खानेकुरा त हामी यही हुन्छ अनि तर हामी ट्राई गर्छौँ जस्ट कमेन्ट बिलो अनि हाम्रो अस्ति भर्खर जनवरी 1बाट हामीले ब्लग स्टार्ट गरेको होइन त्यो पनि यति धेरै भ्युजहरू सब्सक्राइब नभए नि भ्युज चाहिँ यति धेरै आएको छ थ्याङ्क यू फर भ्युज एन्ड सब्सक्राइबर एन्ड डोन्ट फर्गेट टु लाइक comment share
अनि के हुन्छ Subscribe. सब्सक्राइब हामीले सुरुमै भन्यो नि त त्यही भएर Don't forget to like, share, subscribe. ओके Thank you. Bye bye.